चर्चित लोकदोहोरी गायक चिज गुरुङ र निर्जला गुरुङलाई निर्माया पोखराले यसरी सम्मान तथा पत्र दियो। आदरणीय दर्शकबिन्द नमस्कार, आज फेरि तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङ र निर्जला गुरुङको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यदि तपाईँ हाम्रो नियमित दर्शक हुनुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि थाहा भइसक्यो, पछिल्लो समयमा एकपछि अर्को चर्चा कमाउँदै गएका दुवै जोडीको लागि सम्मान स्वरूप भिडियोलाई सेयर पनि गरिदिनुहोला। दर्शकबिन, पछिल्लो समयमा साङ्गीतिक जोडी भनेर चिनिँदै आएको लाइभ दोहोरी गायक चिज गुरुङ र निर्जला गुरुङको चर्चा यति बेला साङ्गीतिक कार्यक्रममा चुलिँदै गएको छ। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमनमा बस्न सफल भएको यो जोडी यति बेला नेपालमा हरेक लाइभ दोहोरीमा गाउनमा भ्याइ नभ्याइ छ। चिज गुरुङ र निर्जला गुरुङले फेसबुकबाट दिएको जानकारी अनुसार निर्माया दोहोरी साँझ पोखरा वार्षिक उत्सव अतिथि कलाकारहरूको रूपमा मलाई निमन्त्रणा गर्नुहुने सम्पूर्ण निर्माया रोधी घर साँझका सञ्चालकहरूप्रति मनैदेखि धन्यवाद र म भनेर आउनुहुने दर्शक श्रोताहरूलाई धन्यवाद तथा सम्मान। मलाई साथ दिनुहुने निर्माया दोहोरी साँझका कलाकार मित्रहरूप्रति सम्मान तथा धन्यवाद प्रकट गर्न चाहन्छु भन्दै चर्चित लोकदोहोरी गायक चिज गुरुङले फेसबुकबाट निर्माया दोहोरी साँझ पोखरालाई यसरी धन्यवाद दिएका छन्। त्यस्तै चर्चित गायिका निर्जला गुरुङले पनि फेसबुकमा एक दिन पहिला निर्माया दोहोरी साँझको 19औं वार्षिक उत्सव पोखरा यति धेरै माया र सम्मानको लागि सम्पूर्ण निर्माया दोहोरी साँझ परिवारप्रति मनैदेखि धन्यवाद दिन चाहन्छु। निर्माया दोहोरी साँझलाई सम्झेर पाल्नुभएका भगवान रूपी दर्शकप्रति पनि सम्मान सर एकदमै भव्य र सभ्य तयारीको साथमा हामीलाई उहाँ गुहार्नुहुने सम्पूर्ण निर्माया दोहोरी साँझ 19औं वार्षिक उत्सवमा पाल्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि विशेष गरी धन्यवाद प्रकट गर्न चाहन्छु भन्दै यसरी चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङले निर्माया दोहोरी साँझलाई धन्यवाद गरेकी छिन्।